प्राथमिकतः दोस्रो पत्र अन्तर्गत विज्ञान तथा प्रविधि शिक्षणको एक अर्को नवीनतम अङ्कमा तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। आज पनि हामी तपाईँको साथमा रहेर प्रश्नहरूलाई विषयवस्तुहरूलाई जोड्न गइरहेका छौँ। आजको प्रश्न, आगो बाल्न अक्सिजन ग्यास चाहिन्छ भन्ने कुरा कसरी प्रयोगात्मक तरिकाले देखाउनुहुन्छ भन्ने रहेको छ। यो प्रश्नको एन्सर हामीले कुन तरिकाले लेख्न सक्छौँ, लागौँ यसको समाधानतर्फ। आगो बाल्न अक्सिजन ग्यास चाहिन्छ भन्ने कुरा देखाउनको लागि, त्यो पनि प्रयोगात्मक तरिकाले देखाउनको लागि आवश्यक पर्ने शैक्षिक सामग्रीहरूमा एउटा मेनबत्ती चाहियो, सिसा वा काँचको जार चाहिन्छ, अब बाल्नको लागि सलाई चाहियो, लगायतका सामग्रीहरू आदि पर्छन् भनेर यहाँ हामी लेख्यौँ। एउटा मेनबत्ती लिनु पऱ्यो अनि यसलाई ढाक्ने काँचको जार लिनु पऱ्यो अनि मेनबत्तीले बाल्ने सलाई। अब शिक्षण क्रियाकलाप भएर शिक्षण सिकाइ क्रियाकलाप के क्रियाकलाप गरेर विद्यार्थी आफैले प्रयोग गरेर आगो बाल्नको लागि अक्सिजन ग्यास चाहिन्छ भन्ने कुरा थाहा पाउँछन् त। अब त्यसको लागि पहिलो क्रियाकलाप के गऱ्यौँ त भने एउटा मेनबत्ती बाल्ने बालिसकेपछि बेसरी फुक्ने के गर्ने त बेसरी फुक्ने फुक्दाखेरि यो बलिरहेको मेनबत्ती चारैतिर गएको अवलोकन गराउने अनि बेसरी फुक्दा यो निभ्छ। किन निभेको भन्दा बेसरी फुक्दा चिसो हावा धेरै भएर निभेको हो भन्ने कुरा विद्यार्थीहरूलाई बताउने। अनि दोस्रो क्रियाकलापमा गएर के गर्ने त भने मेनबत्तीलाई बाल्ने, काँचको जारले छोपिदिने, अनि के हुन्छ भनेर विद्यार्थीहरूलाई प्रश्न गर्ने। मेनबत्ती बिस्तारै निभ्दै जान्छ त्यसको अवलोकन गराउने। मेनबत्ती जारले छोप्दा पनि केही समय बल्छ र केही समयपछि निभ्छ। यस्तो किन भयो होला भनेर विद्यार्थीहरूलाई प्रश्न गर्ने। किन यस्तो भयो होला, जब अक्सिजन ग्यास काँचको जारभित्र रहन्छ, काँचको जारभित्र पनि त अक्सिजन ग्यास हुन्छ, त्यो अक्सिजन ग्यास रहँदासम्म मेनबत्ती बल्छ, जब अक्सिजन ग्यास सिद्धिन्छ अनि मेनबत्ती निप्छ भन्ने कुरा विद्यार्थीहरूलाई बताउने। यसरी आगो बाल्नको लागि अक्सिजन ग्यास चाहिन्छ भन्ने कुरा प्रयोगात्मक तरिकाले देखाउन सकिन्छ भनेर विद्यार्थीहरूलाई बुझाउन सकिन्छ। क्रियाकलाप प्रयोगात्मक क्रियाकलापबाटै देखाउन सकिन्छ। हामीहरू यति बेला प्राथमिक तह दोस्रो पत्र अन्तर्गत विज्ञान तथा प्रविधि शिक्षणका प्रश्नहरूलाई जोडिरहेका छौँ। अबको क्रममा केही विषयवस्तुहरूलाई राख्नेछु। ती विषयवस्तु परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। यी विषयवस्तुसँगै हामीले विशिष्ट उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कनको साथै शैक्षिक सामग्रीहरू पनि सँगै जान्नुपर्ने हुन्छ। तर आज हामी केही विषयवस्तुको फरकलाई म यहाँनिर जोड्न गइरहेको छु। पहिलो रहेको छ जलीय बिरुवा र स्थलीय बिरुवा बिचको फरक।
जलीय भनेको पानीमा पाउने बिरुवा र स्थलीय भनेको जमिनमा पाउने बिरुवा बीचको फरक। जलीय बिरुवाको जरा कम विकसित हुन्छ, धेरै लामो हुँदैन, धेरै ठुलो हुँदैन, भने स्थलीय बिरुवाको जरा विकसित हुन्छ। जलीय बिरुवाको काण्ड कमजोर, कमलो र खोक्रो हुन्छ, खोक्रो हुन्छ भने स्थलीय बिरुवाको काण्ड कडा र खादिलो हुन्छ। जलीय बिरुवाको पात छिरलिएको हुन्छ भने स्थलीय बिरुवाको पात फराकिलो, बाटुलो वा लाम्चो र फराकिलो वा बाटुलो वा लाम्चो हुन्छ। त्यस्तै अर्को फरक रहेको छ, यिनीहरूमा परागसेचन पानीबाट हुन्छ भने स्थलीय बिरुवामा परागसेचन हावाबाट, जनावरबाट, किराबाट र पानीबाट पनि हुन्छ। अर्को फरक पनि हामीले जानौँ, जलीय बिरुवाको स्टुमाटा पातको माथिल्लो भागमा हुन्छ, पातमा भने मसिनो पालहरू यो पातको माथिल्लो भागमा हुन्छ जलीय बिरुवामा, भने स्थलीय बिरुवा जमिनमा पाइने बिरुवामा स्टुमाटा पातको तल्लो भागमा हुन्छ। हामीले यो जरा के हुन्छ एउटा आधार जराकोबाट ल्यौँ, काण्डबाट ल्यौँ, काण्डको आधारमा फरक हेऱ्यौँ, परागसेचन प्रजन केबाट हुन्छ परागसेचन, एन्थर स्टिग्मासम्म, एन्थरमा रहेको परागकणहरू स्टिग्मासम्म कसरी पुग्छ जलीको पानीको मद्दतले पुर्याउने गर्दछ, पानी स्थलीयको हावा, जनावर, किरा र पानीबाट हुन्छ। एउटा परागसेचनको भयो, यो पातको भयो, जलीय बिरुवाको पात कस्तो हुन्छ, अनि यो स्टुमाटाको कुरा भयो। हामीले यो फरकलाई फरकमा आधारहरू, पहिलो जराको आधारमा फरक लेख्यौँ, आधार जरा के छ, जलीय बिरुवाको जरा कम विकसित हुन्छ, स्थलीय बिरुवाको जरा विकसित हुन्छ। अब काण्ड, जलीय बिरुवाको काण्ड कमल र खोक्रो हुन्छ भने स्थलीय बिरुवाको काण्ड कडा र खँदिलो हुन्छ। अब पातको आधारमा डिफ्रेन्स हेरौँ, जलीय बिरुवाको पात छिरलिएको हुन्छ भने स्थलीय बिरुवाको पात फराकिलो वा बाटिलो वा लाम्चो हुन्छ। अनि परागसेचन, परागसेचन कसरी हुन्छ भन्ने आधारमा यसको फरक रहेको छ, यिनीहरूमा परागसेचन पानीमा हुन्छ, जलीय बिरुवामा पानीबाट हुन्छ भने स्थलीय बिरुवामा यिनीहरूमा परागसेचन हावा, पानी, किरा आदिबाट हुन्छ। अनि अर्को छ स्टोमाटा, जलीय बिरुवाको स्टोमाटा पातको माथिल्लो भागमा हुन्छ भने स्थलीय बिरुवाको स्टोमाटा पातको तल्लो भागमा हुन्छ। यसरी पनि हामीले आधार छुट्याएर पनि फरक जोड्न सक्छौँ। अब एकदलीय र दुईदलीय बिरुवा, अब यसमा अघि मैले भने जस्तै आधार छुट्याएरै यो डिफ्रेन्स लेखिएको छ। जस्तो आधार, कुन आधार, जरा, जरा आधार छ, एकदलीय बिरुवाको जरा कस्तो हुन्छ, गुच्छा परेको हुन्छ। दुईदलीय बिरुवाको जरामा एउटा मुख्य जरा र अन्य ससाना सहायक जरा हुन्छन्, एउटा डिफ्रेन्स भइहाल्यो। अर्को छ पात, एकदलीय बिरुवाको पात कस्तो हुन्छ, समानान्तर पातका नसाहरू समानान्तर रहेका हुन्छन्। तपाईँ मकैको पात हेर्नुभयो भने यसका नसाहरू यस्तो समानान्तर गएका हुन्छन् भने दुईदलीय बिरुवाका पातका नसाहरू जालीदार हुन्छन्। आँप पिपलको पात देख्नुभएको छ होला, कस्तो हुन्छ, यस्तो किसिमको समानान्तर किसिमको यो आँपको पातका
नसाहरू रहेका हुन्छन् यी जालीदार रूपमा। अब बिउ हेरौँ, एकदले बिरुवाको बिउमा एउटा मात्र फक्लेटा हुन्छ। हामीले एकदले बिरुवाको बिउलाई त्यसलाई दुईवटा फक्लेटा गराउन सक्दैनौँ भने दुईदली बिरुवाको बिउमा दुईवटा फक्लेटा हुन्छ, यसलाई सजिलै दुई फक्लेटामा विभाजन गर्न सकिन्छ। अब उदाहरणमा धान, मकै, केरा, जौँ, निगालो, बाँस, प्याज आदि एकदले बिरुवा हुन्। तोरी, चना, सिमी, बोडी, आँप, पिपल, अम्बा, उत्तिस आदि दुईदली बिरुवा हुन्। अब हामीले यसको डिफ्रेन्सलाई बुझ्दा यो जराको एकदलीको जरा कस्तो हुन्छ, दुईदलीको जरा कस्तो हुन्छ, पात कस्तो हुन्छ, बिउ कस्तो हुन्छ र यसको उदाहरण पनि बुझौँ। अब एकदली बिरुवा अङ्कुरण हुँदा चाहिँ एउटा मात्र यसको सियो निस्किन्छ, पत्ता निस्किन्छ एकदली बिरुवामा। दुईदली बिरुवामा दुईवटा पातहरू अङ्कुरण हुँदा निस्कन्छ, त्यो पनि हामीले जान्न सक्छौँ अङ्कुरणमा पनि यिनीहरूको डिफ्रेन्सलाई। त्यस्तै अर्को डिफ्रेन्स पनि यहाँ हामी जोड्न चाहन्छौँ, झारपात, बुट्यान र रुख बिचको डिफ्रेन्स रहेको छ, यो फरक छ। झारपात, यिनीहरू बिउ उत्पादन गर्ने काठ नपसेका बिरुवाहरू हुन् भने बुट्यान चाहिँ यिनीहरू काठ पसेका र जमिनको सतहबाट धेरै हाँगा आएका बिरुवा हुन्। रुख, यिनीहरू काठ पसेको बहुवर्षे र एउटा मुख्य काण्ड भएको बिरुवा हुन्। झारपात, यिनीहरूको काण्ड काठ नपसेको र नरम हुन्छ। बुट्यानको काण्ड काठ पसेको भए तापनि त्यति कडा हुँदैन। रुखमा यिनीहरूको काण्ड कडा, मोटो र काठ पसेको हुन्छ भनेर हामी लेख्न सक्छौँ। झारपात, यिनीहरूमा हाँगा हुँदैनन् भने बुट्यानमा यिनीहरूमा फेदबाट हाँगा आएको हुन्छ भने रुखको यिनीहरूमा मुख्य काण्डबाट धेरै हाँगा आएको हुन्छ। झारपात, यिनीहरू होचा हुन्छन्। बुट्यान, यिनीहरू मध्यमाकारका हुन्छन् भने रुख यिनीहरू अग्ला हुन्छन्। अब झारपातमा यिनीहरू एक वर्ष कुनै एकै वर्षमा पनि यिनीहरूको लाइफ साइकल सिद्धिने अथवा मर्ने किसिमको हुन्छ, कुनै दुई वर्षसम्म रहन्छ, कुनै लामो समयसम्म रहन्छ, दुई वर्षभन्दा पनि धेरै रहन्छ भने बुट्यानमा यिनीहरू बहुवर्षीय हुन्छन् र रुख पनि बहुवर्षीय नै हुन्छन्। र अन्तिममा उदाहरण दिएको छ, झारपातमा दुबो, कोदो, धान, लेमन, ग्रास यिनी झारपातको उदाहरण हुन्। अनि बुट्यानमा चिया, चमेली आदि बुट्यानको उदाहरण हुन् भने रुखका उदाहरणमा आँप, पिपल, लिची, कटहर, सिसो आदि रुखका उदाहरण रहेका छन्। यो कुरालाई पनि याद गर्नुहोला, झारपात, बुट्यान र रुख बिचको फरकलाई सामान्य छ, यही सामान्य कुरा परीक्षामा आउन सक्छ। हामी प्राथमिक तह दोस्रो पत्र विज्ञान तथा प्रविधि शिक्षणका विषयवस्तुहरूलाई जोडिरहेका छौँ। अब हामी मेरुदण्ड नभएका जनावर र मेरुदण्ड भएका जनावर बिचको फरकलाई यहाँनिर राख्न गइरहेका छौँ। मेरुदण्ड नभएका जनावरको ढाडमा हाड हुँदैन भने मेरुदण्ड भएका जनावरको ढाडमा हाड हुन्छ। त्यस्तै मेरुदण्ड नभएका जनावरको शरीरमा कङ्काल हुँदैन, हड्डी हुँदैन भने मेरुदण्ड भएका जनावरको शरीरमा कङ्काल हुन्छ, हाड हुन्छ। मेरुदण्ड नभएका जनावरमा केही जनावरहरू बाहेक सबै मेरुदण्ड नभएका जनावरहरू मेरुदण्ड भएका जनावरभन्दा साना हुन्छन् भने यिनीहरू के हुन्छन् त, मेरुदण्ड भएका जनावर मेरुदण्ड नभएका जनावरभन्दा ठुला हुन्छन्। मेरुदण्ड नभएका जनावरमा खुल्ला रक्त सञ्चार
हुन्छ, उनीहरूको शरीरमा खुल्ला रक्त सञ्चार हुन्छ, रक्तनालीहरूको विकास हुँदैन, अनि उनीहरूमा बन्द रक्त सञ्चार हुन्छ, मेरुदण्ड भएका जनावरमा बन्द रक्त सञ्चार हुन्छ। मेरुदण्ड नभएका जनावरको शरीरमा साधारण वा अव्यवस्थित स्नायु प्रणाली हुन्छ भने मेरुदण्ड भएका जीवको शरीरमा व्यवस्थित र विकसित स्नायु प्रणाली हुन्छ। मेरुदण्ड नभएका जीवहरूको पोषण सुपोषण परपोषण र परजीवी किसिमको हुन्छ। सुपोषण परपोषण र परजीवी किसिमको हुन्छ भने मेरुदण्ड भएका जीवहरूको पोषण परपोषण किसिमको हुन्छ। चिप्ले किरा, पुतली, कनसुत्लो, स्पन्ज, जेलीफिस, स्टारफिस, जुका, शङ्ख किरा आदि मेरुदण्ड नभएका जीव हुन् भने स्तनधारी, माछा, सरीसृप है, सरीसृप, चरा, उभयचर उभयचर मेरुदण्ड भएका जनावर अन्तर्गत पर्छन्। विषयवस्तु तपाईँको विषयमा हामी राख्यौँ। अब यहाँ डिफ्रेन्स पनि विभिन्न आधारमा हामी राखेका छौँ, यो यसलाई अझ आधार पनि छुट्याएर राख्न सकिन्छ। यो यहाँ आधार आधारमा शरीरमा एउटा ढाडको कुरा छ, ढाड अनि कङ्काल अनि यो आकार, आकारमा के छ, मेरुदण्ड नभएका जनावरहरू साना हुन्छन्, मेरुदण्ड भएका जनावरहरू मेरुदण्ड नभएका भन्दा ठुला हुन्छन्, अनि यो आधार भनेको रक्त सञ्चार, अनि र यी आधार यसमा चाहिँ स्नायु प्रणाली भयो, यसमा पोषण भयो, र यो उदाहरण यसरी तपाईँ लेख्न पनि सक्नुहुन्छ। हामी शिक्षक सेवा आयोग प्राथमिक तह विज्ञान तथा प्रविधि शिक्षणका विषयवस्तुहरूलाई जोड्यौँ, अर्को विषयमा अरू महत्त्वपूर्ण विषयवस्तुहरूलाई जोड्नेछौँ। आजको लागि भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।